प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले बलात्कारको घटनामा दुई वर्ष हदम्याद राख्ने सहमति जुटाएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले यौन हिंसा विरुद्धका केही ऐन संशोधन विधेयकमाथि छलफल गर्दै दुई वर्ष हदम्याद राख्ने सहमति जुटाएको हो। यसअघि बलात्कारका घटनामा एक वर्ष हदम्याद हटाउनु पर्ने भन्दै महिला अधिकार कर्मीहरूले आन्दोलन नै गरेका थिए। त्यस्तै बालबालिका अपाङ्ग अशक्त मानसिक अवस्था कमजोर भएकाको हकमा तीन वर्षको हदम्याद राख्ने सहमति भएको छ। बलात्कारमा परेका नाबालिगले बालिक भएको तीन वर्षसम्म उजुरी गर्न सक्ने व्यवस्था विधेयकमा राखिएको समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिए। पीडितले उजुरी गर्ने यदि पछि गएर झुट्टा पत्र गरेछ भने आधी सधैँ हुने त्यो व्यवस्थालाई हामी खारेज गर्छौँ है। पहिला म त्यो चाहिँ निवेदन गर्न चाहन्छु। अहिलेको अपराध संहितामा जे छ त्यति राख्ने हो। अब अहिले परिवार हाम्रो समाजले त्यो नानी 17 वर्षकी नानीलाई खबरदार त्यहाँ गएर होइन गरे होइन अङ्कलले भन्न भन् भन्ने पनि यही समाज, अनि यही समाजले त्यो नानीलाई लगेर के गर्ने 10 वर्ष जेल हाल्ने, त्यस्तो त्यस्तो कानुनलाई आएको छ। अनि त्यो कानुन परिमार्जित गरेर हामी नजाने र अहिले हामी हाम्रो कुरामा अडिरहनु भन्दा अहिले अगाडि बढौँ र यो निर्देशन पनि है माननीयले भनेको छ, यो थप निर्देशन पनि हामी जारी गर्दाखेरि हाम्रो विचार प्रतिबिम्बित यस मार्फत हुन्छ। त्यस्तै विधेयकमा यौन हिंसामा परेकाहरूलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउने सहमति भएको जुटेको छ। बैठकले यौन जन्य हिंसा सम्बन्धी सम्पूर्ण कानुनहरूको सरकारवालासँग छलफल र अध्ययन गरी छिटोभन्दा छिटो समग्र कानुन सुधारका लागि विधेयक प्रस्तुत गर्न सरकारलाई निर्देशन समेत गरेको छ।